Hello, good morning everyone. भारी खन्दै थिएँ, भर्खर सकेको छु। खासमा हाम्रो बारी हो। यता फुलकोपी थिए, सकिसकेको छ। यो भर्खरै खनेर भ्याएको छु। यो दुईटा हुन्थ्यो, बन्दाकोपी छ। अनि यो चाहिँ हाम्रो टमाटर, लसुन, धनिया यता छ। यो चाहिँ हाम्रो उसो के भन्छ, पालङ। यता चाहिँ नामै भुले, मेथी। यो चाहिँ मेथी छ, उता पनि पालङ छ हाम्रो। टमाटर र यता खुर्सानी। यो बिचमा रायोको साग छ। अनि यो मेडीदेखि उता चाहिँ हाम्रो आन्टीको हो। त हाम्रो आलु छ बारी। यही हो बेच्न जाने बिहान 4 बजे उठेर। यो प्याजको बिउ, यो पालङै हो सबै। यता पालङ छ, उता चाहिँ आलु हो। यसलाई चाहिँ हामीले घरै आलु भन्ने गर्छौँ। अर्को चाहिँ बजारमा पाउने आलु, त्यो एउटा रातो र सेतो, त्यसलाई चाहिँ अर्कै केही नामले भन्छौँ। यो पालङ हो। त्यही हो हाम्रो बारी। ठिकै हो, धेरै ठाउँ चाहिँ छैन। यो 2 कट्ठा जति होला, 2-2.5 कट्ठा। टोटल 3 कट्ठा छ। यो घर छ, अनि त्यसमै आँगन घरहरू सबै भएर 2-2.5 कट्ठा जति चाहिँ छ होला यहाँ। यता नि प्याजको बिउ, यता के मम्मीले रोप्नु भएको छ। उता अलिकता थोरै वर्षिन्छ, यहाँ खै के छर्नु भएको छ थाहा होइन। उम्रिरहेछ भर्खरै। चाहिँ उता आलु छ हाम्रो। एकदमै धेरै जाडो छ अहिले त। लगभग 10 बजिसक्यो होला। एकदम धेरै जाडो छ, हुस्सा लागेर केही गर्न नमिल्ने भएको छ। एकछिन खने थिएँ, अलिकता गर्मी जस्तो फिल भएको थियो, फेरि जाडो लाग्न लाग्यो। यो चाहिँ हाम्रो कान्छी आन्टीको हो। उता रायोको साग छ, यो आलु हो। उतापट्टि चाहिँ हाम्रो हो। एकैछिनमा हजुरहरूलाई देखाउँछु। यो अर्काको गाउँ हो, तर राम्रो भएको छ। यहाँदेखि चाहिँ हाम्रो यो पहेँलो भइसक्यो। यो चाहिँ खन्ने बेला भइसकेछ। केही दिनमा हामी खन्छौँ। खै आलु कसले निकालेको छ यस्तो, घरकोले निकाले कि अरू कसैले चोरिदियो कि थाहा भएन। यो चाहिँ हाम्रो हो। आलु यो लगभग 1 कट्ठा जति यहाँ छ। यो आलु हाम्रो यो सबै। अझै अरू ठाउँमा रोपेछौँ। यहाँ चाहिँ गोरु आउने गर्छ, राति खाइदिन्छ भनेर यो चाहिँ त्यत्तिकै डन्डा गाडेर लट्ठी गाडेर बनाइदिएको हो। यो घरै आलु यति नै हो। यही सबै हो। खै आलु त कस्तो भएको छ हेरे छैन। लगभग 2-2.5 महिना, 2 महिना जति सायद भयो कि यो रोपेको। खाने बेला भएको छ। यो कतिको भएको छ त थाहा छैन। अब खाने बेला भएको छ, केही दिनमा हामी खान्छौँ। अब आलुको अलि रेट घटेको छ, त्यही भएर खास नखनेको हो। न त खनेर अहिलेसम्म बेचिसक्थ्यौँ हामी सायद। यहाँसम्म हो। यो पहेँलो देखेको चाहिँ हाम्रो कालो भर्खर हुँदैछ। यो आन्टीको चाहिँ अलि पछि रोपेको आलु हो।
धेरै राम्रो भएको छ यो नि। कान्छी आन्टीको एकदमै धेरै जाडो छ। खाना त खाने भएको छ अब एकछिनमा दोकानतिर जान मन छ। अलिकता काम छ, अङ्कलमै हुनुहुन्छ। यो कान्छी आन्टीको यता हाम्रो यता मेडी हिँडेर चाहिँ यता पश्चिमपट्टि चाहिँ यता साइड चाहिँ आन्टीको, यता चाहिँ यो हाम्रो हो। यता आन्टीको यो खुर्सानीहरू आन्टीको टमाटर। हाम्रो यता छ यो बन्दाकोपी, यता केराहरू छ। खुर्सानी फल्न त फलेको थियो, अलिअलि त बेचिसकेको छ। यो रायोको साग, उता अलिकता धनियाँ, यो प्याजको बिउ यता टमाटर रोपेको छ। यो चाहिँ हाम्रो मोटर देखेको छैन, ढाकेको छ। यो मोटर मिटर हो। फुलकोपी छ। यो चाहिँ रायोको बिउ, उता घाँस छरेछन् अलिकता। फुलकोपी रायो छ सबै माथि सिमी। यो गोबर ग्यासको यहाँ निक्लिने गोबर। यता चाहिँ रायोको साग छ। यो पछि रोपेको गोबी, यो मैले माथि रोपिदिएको थिएँ। यो गोबर ग्यासको टङ्की माथि छ हुन त, हुन्छ होला। भर्खर रोपेको, धेरै भएको छैन, भइरहेछ। मर्न चाहिँ मरे होइन। यही हो हाम्रो बारी। यही रोपेर हो बिहान जानुपर्ने बेच्न। यो बहिनीले खने होला, त मैले खने छु अलिकता। यो धनियाँ, यो लसुन, यति नै हो। टमाटर चाहिँ पाकिरहेछन् हाम्रा। अलिअलि 2-4 केजी बेच्न लगिरहेछ। हल्का पाके छन्। आज निकाल्नु पर्ला भोलि बेच्नलाई। लेट चाहिँ पहिलाभन्दा अलिक घटेको छ। 60 रुपियाँ केजी मात्रै छ। थोकमा सायद 40 मै लिन्छन् कि 50 मा लिन्छन्। टमाटर फल्न चाहिँ फलेको छ, खुसा लाएर अलि बिगाडिरहेछ। यति नै हो बारी भनेको हाम्रो। खन्यो बस्यो, अब खन्न त खनिसक्यो। अब घर जान्छु। आज भैँसी पनि पाडा पाएको छ। भैँसी पनि हेर्नुपर्छ। मम्मी घरमा हुनुहुन्न। मम्मी बजार पुऱ्याएर आएको छु तरकारी बेच्न। सो आज म एक्लै छु। बुवा हुनुहुन्छ, बुवाले हेर्न मिल्दैन, अलिकति बिरामी हुनुहुन्छ। सो मैले नै हेर्नुपर्छ। ल त ल अब